तपाईँ चाहिँ कहाँ हिँडेको अनि पक्लो तपाईँलाई म बोक्नु ल आउनु बस्नु न त ढाडमा घर हिँडेको म घर हिँडेको गाउँले हो मलाई आज भात पका भनेको छ आमाले मेनाङ कर्वे त हाम्रो अनुहारै नै देखाउँदै चाहिँ कुन छोरा पट्टि आइछ तोरा छौरा नै पट्टि आइछ हम छौरी पट्टि आइछ Guys, good morning, welcome back to my channel, Pebo Blog. मैले जानेको इङ्ग्लिस यति नै हो है चट्टालाई आज चाहिँ एक बिहानै उठेको छ अनि त्यो तारमा चाहिँ चरा बसिरहेको छ होइन ढुसै लागेर केही देखेको भए त मरिजाम जाडो यति धेरै है के भयो है यस्तो के भएको थियो अलछि लाग्यो है क्या एउटा मान्छे नि परतिर ओरतिर हिँडेको देखिँदैन अनि यहाँ बिहान बिहानै उठेको अनि हाम्रो मम्मी चाहिँ मोबाइल चलाएर बसिरहनु भएको छ धन्नको जिन्दगी पाउनु भएको छ मम्मीले पनि झन् मम्मीको भन्दा त मेरो मोज जिन्दगी छ मलाई केही काम पनि अराउनु हुन्न यस्तो जाडोमा नभए त अरूको भए त बिहान बिहानै उठ भाँडा मोला भात पकाउँछु कति ज्ञान हौ मेरो मम्मी मम्मी भात पनि पकाउनु अनि अब यस्तो क्या पहिला पहिला चाहिँ चारो खोज्दा नि गइन्थ्यो नि अहिले त जाडो महिना छ अनि उता बाटोतिर चारो पनि फलाउँदैन क्या अनि यहाँ सुगरलाई चारो छैन रे मम्मी चाहिँ रक्सी पार्न आँट्नु भएको छ यो चाहिँ हाम्रो भनौँ न यो चाहिँ हाम्रो मम्मीको जब जस्तै हो होइन टक्क लगाएर रक्सी रक्सी पार्ने रक्सी ठेकामा पुर्याउने डो आउँछ नि त एक त खास त्यस्तो स्पेसल केही छैन होइन मेरो त यता डुल्ने उता डुल्ने अब हेर्दै जाउँ आजको भिडियोमा के हुन्छ होइन किनभने म त जतिखेर नि यताउता पुगिरहेको हुन्छ अनि अनोखा अनोखा चिजहरू पनि देख्न मिल्छ त्योभन्दा सुरुमा म चाहिँ थोप्रा वास गर्नु पऱ्यो नि त हिँडेको आमामा के साह्रो ढुसे लागेको केही देखिँदैन है अब त म चट्टा लगाएर मुसौरी टेल हिँडेको अनि अर्को कुरा चाहिँ अब म के भन्न चाहन्छु भने मलाई धेरैजना मान्छे सोध्दै हुनुहुन्थ्यो घर कहाँ हो भनेर मेरो घर चाहिँ सुनसरी काला बन्छन् भनौँ न यता आमा पोखरी साइड हो है अब कतिलाई थाहा छ होला कतिलाई थाहा छैन होला थाहा नहुनेले चाहिँ यति बुझ्नुहोस् कि सुनसरी भनेर अनि कति वर्ष पुग्नु भयो भनेदेखि म चाहिँ अहिले 21 वर्ष भइसकेँ भन्दा पनि अब फागुन महिनामा चाहिँ म 21 वर्ष हुन्छु अनि अब म चाहिँ अहिले पढ्दिनँ है अनि धेरैजनाले सोध्नुहुन्छ क्या कतिमा पढ्छौ के यस्तो उस्तो सोध्नुहुन्छ तर म पढ्दिनँ अनि मेरो कास्ट चाहिँ योन्जन तामाङ हो है देखि छिटो छिटो हिँडेर आएको यहाँ त ढुसे मात्र होइन त्यो तुप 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 पानी जस्तो क्या तु साह्रो पनि पो परिरहेको रहेछौ हामी दुईजना मात्र छौँ अहिले चाहिँ दोकानमा तुम्बाचे जङ्गल जानु भयो मलाई पनि जाम भन्दै हुनुहुन्छ हिँड्दै जाम भनेको होइन र साइकलमा नै मेरो साइकल त कस्तो खटा रहेछ अनि कुद्दै कुद्दैन त्यही भएर म गएन अब चाहिँ मलाई चट्टा लगाएर भोक लाग्यो होइन अब खाजा खानुपर्ने हुन्छ टक्क लगाएर म चाहिँ चाउचाउ र अन्डा पकाउँछु फ्राई गर्छु है अब चाहिँ हामीले चाहिँ पकाएर रेडी गरिसक्यौँ है अनि अब तुम्मा पनि हुनु न तुम्मा हुनुभएको भए पकाइदिनु होला अनि खास कुरा चाहिँ के रहेछ नि यो चपस्टिक कि के भन्छ त्यही होइन यो चाहिँ मेरो होइन उसको होइन अनि यसो कहिले काहीँ देखेको बेला आफू पनि ट्राई गरिदिउँ भनेको पक्रि नै आउँदैन जे जस्तो भए पनि मैले फर्स्ट ट्राईमा चपस्टिकले यतिको चाहिँ खाएकै हो जस्तो मलाई लाग्छ गर्व छ मलाई आफूप्रति तर म यसले खान्न यसले मेरो दिमाग घुमाइदिन्छ यसले तिमी नै खाऊ चम्चीले उता गाई चल्छ हामीले खाएर टक्कलाएर सफा चट बनायो भने दुईजनाले भुँडी तन्नका पारी भाइलाई पनि अलिकति राखिदिएको छौँ होइन अनि ओभर टाउको चिलाएर अनि मैले चाहिँ कपाल निकालेँ होइन त्यो टिकटक हेर्दा हेर्दै चाहिँ म चाहिँ होइन इत्रु इत्रु त्यो हुन्छ नि टिकटक हेर्दा पनि आँसु आउँछ हौ के जिन्दगी हौ मेरो हे भगवान् त्यही भएर तपाईँहरूलाई थाहा छ म त फिल्म हेर्न फिल्म हल गयो भने म कहिले गाजल साजल लगाएर जान्न मलाई म जस्तै डर लाग्ने म भूतको फिल्ममा त रुने मान्छे म झन् बिचरा म त्यो चाहिँ के भयो टिकटक हेर्दै धुँदै त यतापट्टि राखिरहेको छ अघि पनि अनि अर्को अहिले अघि पनि खै के खाएँ चुइगम खाएँ होइन अनि अहिले तिताउरा तिताउरा चाहिँ यता लुकाइरहेछ यहाँ खाइसक्यो तिताउरा यहाँ हेर्दै तिताउरा देख्नु भयो तुमा तिताउरा खाँदै बस्छ तपाईँको छोरी यहाँ दोकानमा यस्तो गर्छ भरे यसको काम व्यवस्था गर्नु है भरे बिहानदेखि यहाँनिर होइन दिउँसो आधा दिन बनाइसकेँ मैले चाहिँ तुमाको घरमा बस्दा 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 नि बेस्ट ल्याउ दिदी बेस्ट ल्याउ म घरमा एक्लै चाहिँ मलाई अल्छी लाग्छ हौ भन्छ तेरो यहाँ बसेर मेरो यहाँ घरको काम कहिले गरिदिन्छ बस एक्लै
गाई जब म चाहिँ घर चट्ट लाएर जाने होइन, धेरैवटा मतलब धेरै भइसक्यो क्या बोजूलाई ब्लगमा नलिएको, आज चाहिँ ओभर बोजूको ओभर ब्लग बनाइदिने हो घर गएर। त्यसको गाई चाहिँ म चाहिँ मेरो घर आइपुग्न आँटिसक्यो होइन, टक्क लगाएर मेरो घरमा चाहिँ दुईवटा झन्डा भइसक्यो। त्यसको मतलब के हो, हामीले यो घर बनाएर आइसकेपछि हामीले दुईचोटि ल्होसार मनाइसक्यौँ, अनि पर बिटु दादाहरूकोमा चाहिँ एउटा छ। बोजू तपाईँ किन मलाई आजकल गाली गर्नुहुन्न, आजकल मेरो मलाई किन गाली नगरेको? ए बसेर भन्नु, बसेर भन्नु तपाईँ मलाई किन आजकल गाली नगरेको? अनि यहाँ मजै आउँदैन गाली नगर्दा, अनि किन गाली नगरेको? यसरी जिस्किँदा त डर लाग्छ। गालोमा दिने भएको एउटा नातिनीलाई पनि, यता मेरो बाबा चाहिँ यहाँनिर टिकटक हेर्दै हुनुहुन्छ, अनि मोबाइलको पछाडि चाहिँ मेरो फोटो छ, पहिलाको फोटो। पैसा चाहिँ नछै फाइनल गाइसमा चाहिँ भित्र पनि छिर्सक्यो। अनि मलाई अचम्म लाग्छ क्या, के अचम्म लाग्छ भने आजकल मेरो बोजूले मलाई गाली नै गर्नुहुन्न, त्यही भएर भिडियो पनि कस्तो रमाइलो लाग्दैन क्या मलाई चाहिँ। हाम्रो मामा चाहिँ यहाँ भित्र जारलाई ओथारा दिँदै हुनुहुन्छ, अब अन्डा पार्छ होला जारले, के भनेको जार खाएर मात्ने अनि कराउने। अब त बानी भइसक्यो हौ, तपाईँको डर लाग्दैन, तपाईँसँग माया लाग्छ माया। कति खेप भइसक्यो, एउटा पोच दिनु थम्ने राख्नु पर्छ, पोच दिनु जातले गनाउँछ हौ हामीलाई। लौरोले त हुँदैन हौ, लौरोले त हुँदैन बजा। आज भोलि तपाईँ किन नमातेको, रक्सी खानु मन लाग्दैन आजकल? ल आजकल रक्सी खानु मन लाग्दैन, पैसा दियो भने मात्र रक्सी खाने, अनि आमाले दिन्छ त रक्सी, पैसा किन चाहियो? पैसा चाहिँ पैसा पाएर के गर्नुहुन्छ? 10 रुपियाँ पैसा छैन मसँग त, जब 3,000-4,000 भइसक्यो, 4,000 भइसक्यो टोटल। कसले दिन्छ 4,000? अब जम्मा भइसक्यो 4,000 हानेर अहिले लाग्यो भने फेरि ल ल खिच्दिनँ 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 आइया। हेर्न सक्नुहुन्छ गाई त्यो बोजूले मलाई ऊपर जिस्काउनुहुन्छ, यो बोजूहरू मातेको बेला चाहिँ साँच्चै नै हानिहाल्छ कि भनेर डर लाग्छ, यो नमातेको बेला त मलाई जिस्काएको जस्तो लाग्छ, डरै लाग्दैन हौ। यहाँ बस्ने न, एउटा गीत सुनाउँछ हौ, एउटा गीत झन्डै माऱ्यो बोजूले, एउटा गीत सुनाइन्छु भनेको झन्डै माऱ्यो। तिमी बिना पुरो जिन्दगी मेरो, यस्तो गीत सुनेर त बाँदर पनि पुक्लुक पुक्लुक ढल्छ होला हौ। चट्ट लगाएर गाई जाने, मैले लुगाको पोको बोकिरहेको छु, मेरो लुगा झऱ्यो क्या हौ भुइँतिर, टक्क लगाएर मेरो चाहिँ लुगा धुने काम छ होइन, प्लस हनीमा नुहाउँछु पनि, टक्क लगाएर मेरो यहाँनिर टोइलेट बाथरुम चाहिँ यहाँ छ, त्यहाँभित्र लुगा धुनु पर्नेछ। देख्न सक्नुहुन्छ मेरो सुँगुरहरू दुइटा यहाँ यत्रो यत्रो भइसक्यो, पहिलाको ठुलो ठुलो बेचेर पनि, यो फेरि पछि पछि साना साना हालेर पनि यिनीहरू चाहिँ अहिले ओभर ठुला ठुला भइसक्यो। चुचुच गर्छ अब कस्तो थुतुनु, ए चट्ट लगाएर म चाहिँ लुगा धुन्छ अनि नुहाउँछु, अनि त्यसपछि फेरि भेट्नुपर्छ ल। सुकाई चल्छ, म चाहिँ नुहाइ धुवाई गरेर पनि लुगा सुगा धोएर परे, लुगा सुगा सुकाएर छु, त्यता बारतिर पनि सुकाएर छु होइन। तपाईँ चाहिँ कहाँ हिँडेको अनि? बोक्नु, अनि बोक्नु बोक्नु तपाईँलाई म बोक्नु लुआउनु बस्नु न त ढाडमा। अहिले कहाँ लडाउँछ होला, लडाउँदिन, कहाँ हिँडेको, कहाँ हिँडेको भन्नु न त, तल हिँडेको के गर्नु हिँडेको, म त घुम्न हिँडेको, घुम्न सक्नुहुन्छ गाई। हाम्रो बोजू चाहिँ यहाँ घुम्न हिँड्नु भएको, अरे घरि मलाई ढाडमा बोक भन्नुहुन्छ लौरो बोकेर। अनि एउटा अचम्मको कुरा गाई, आज चाहिँ हाम्रो बोजूले जुत्ता लगाएर हिँड्नु भएछ होइन, अनि आज त जुत्ता लगाइएछ त अनि जिन्दगीको गोरेटोमा पूजा गरेर राख्ने भनेको होइन, आइयो लगाएर हिँडेको। ए नकुद्नु हौ नकुद्नु, तपाईँले मलाई भेट्दैन हौ, मुनि हालेर उचाल दिन्छु है म, पर्दैन उचाल्नु। कति आउँछ अरे? 2,000 आउँछ। कहाँबाट आउँछ 2,000? तपाईँले मलाई भेटे पो,
खुट्टा कहाँ हिँडेको फेरि फर्केको नानी खुट्टा किन्नु गएको भनेको होइन कुखुराको जान्न अब कहिले यसो गर्छ ल ल जानु जानु हिँड्न आउनु जाम ल आउनु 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 जसो गर होइन भिडियो खिचेको नि त अनि तपाईँको कति फ्यान फलोइङ छ थाहा छैन तपाईँको फ्यानहरूले तपाईँको भिडियो माग्छ ऊ अब बाइक आयो बाइकले खिच्यो ऊ बाइकले खिच्यो अब लाएर खेदा कामै त्यो बोजूले तपाईँ लगाएर कुदेको हे भगवान् लाग्छ लाग्छ त्यो लौरोले फुट्ला हो प्याक्कै पाएको अनि अनि नयाँ किनिदिनु पर्छ मोबाइल त खस्यो त अनि खालि मेरो चाहिँ फोटो खिच्नु पैसा चाहिँ अबदेखि खिच्दिन गएकोमा जानु तपाईँ कता जाने हो बोजू सँगसँगै हिँड्यो भने त म त भरे बेलुका नै पुग्दिनँ होला त त्यहाँ तुमाको घरमा सो त्यही भएर म चाहिँ अब अलिक छिटो छिटो हिँड्दैछ होइन खास कुरा चाहिँ के भने नि त्यो मैले बिहान चाहिँ नकली कपडा लगाएर गएको थिएँ जाडो भएर टोपी सोपी लगाएर उहीँ बिर्सेर आएछु क्या ल्याउनु पऱ्यो नि राति यसो लाइटमा नकली कपडा लगाएर ब्युटिफुल भएर लगाइबस्नु पऱ्यो नि ल्यान्ड्याङ हलिदे हलिदे म टक्क लगाएर तुमाकोमा आइसकेँ अनि हाम्रो इच्छा छोरीले चाहिँ भाँडा धुँदै थिएँ राम्ररी नदौ हिजो कस्तो साबुनको यति डल्ला लाऊ अनि तिम्रो मम्मीले अनि तिम्रो काम गर्छ अनि त्यसपछि ठिक ठिक पर्छ अनि त्यही यो नयाँको नको दिनको कपाल चाहिँ यस्तो आँडे हुन्छ यस्तो फिर्र परेर हुन्छ मलाई एकदम रिस उठ्छ अनि अब चाहिँ चट्ट लगाएर त्यहाँनिर आलसप खान जाने हो ढ्यान्ट्यान अनुहारै देख्दैन हौ कस्तो उज्यालो पनि कहाँ गयो हौ मलाई रिसो हुन्छ यसो अन्न हजुर घर उठ्यौ लाग्दैछ गरम गरम प्याजी अब चक्का लगाएर यो चाहिँ निक्लेपछि खानुपर्ने हुन्छ आलुचप चाहिँ कतिखेर पकाउनुहुन्छ हौ आलुचप मलाई चाहिँ प्याजी भन्दा नि आलुचप धेरै मिठो लाग्छ क्या त्यही भएर हामी इन्तजार गरेङ्गे ल ल ल ल बेबरडनको फ्यानहरू आइरहेछन् वा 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 मेरो कपाल यस्तो यस्तो गरिदिएर यस्तो बनाइदियो यस्तो लाग्छ के नाङ लागे चाहिँ देख्ने बाँच्ने के नाङ गरेछ देख्दा अस्ति नै त्यही हामी अति एनाङ बोलिक बोलिक टिकटक बनाइने छ नि भएको भाइरलै भ्यागेल त आज बोल्ने मुख कान छुपाले चाहिँ नि यता देखाइले पर्दैन ल राखे कतै हेर्छ देखाइछु बिबिसा देखाइछु त ओना कर्के ऊ बिबिसा त ए बैठ्ने बैठके देख्छ हौ तोराको के ओना कर्छ हमेना कर्बे त हाम्रो अनुहारै नै देखाल जाइ चाहिँ कतालो केनाङ न केनाङ भ्यागेल चाहिँ लाइलि नै अब राइटके नै राइटके सुत्बे ताप अङ्गुत कि असल हेर्छ अख नै एनाङ एनाङ रहे कुन छोरा पट्टि आइछ तोरा छौरा नै पट्टि आइछ हम छौरी पट्टि आइछि रुदै आलुचप खाने बेला भइसक्यो नै कति हम त तर देखाइबो एकदम मामत लाग्यो त टिकटक आबै छ त छौरा छौरी एकदम कानबे करे छ मोरै मोरै करे छ एकदम कुन मेरो लप परेको छ भन्दैछ मेरो कपाल यस्तो गरिदिँदैछ होइन नि यस्तो भयो अहिले चाहिँ मेरो कपाल होइन अनि मेरो लप परेको छ भनेर सोधो अनि मैले मेरो पाँचवटा बुढा भइसक्यो भनेर भने नि चैत्यासो उसको नाम चाहिँ चैती हो कि अनि मुख छोपेर बसिरहेको छ क्या म जस्तो हेन्सअप केटा अहिलेसम्म देखेको थिएन अरे मलाई पट्याउनु खोज्दैछ म त पट्टिदिनँ नि फेरि त्यसै म यहाँ गरम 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 प्याजी बोकेर जाँदैछु तुमाकोमा आलुचप थिएन क्या नभए म आलुचपै खान्थेँ कि आलुचपै सिद्धिएको थियो त्यही भएर म चाहिँ प्याजी बोकेर जाँदैछु तट लगाएर मेरो यहाँ प्याजी खाने कार्यक्रम चल्दैछ होइन हाम्रो मम पनि पछ्याउँदै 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 यहीँ आइपुग्नु भएछ हाम्रो मम चाहिँ बदाम खाँदै हुनुहुन्छ
पहिला त हैरा नै पाल्थ्यो हाम्रो बमले, पहिला पहिला त रक्सी खानु हुन्थ्यो नि त, अहिले त धन्न बिरामी भएर रक्सी खानु छोडेछ, अहिले त आनन्द भएको छ। त्यो प्याजी म्याकुरी पनि खान्छ भर्खर खाएको कि, तर भने चित्त बुझेन क्या, मिठो कुरा चाहिँ अलिक धेरै मिठो कुरा चाहिँ झन् खानु मन लागेको लागेको गर्छ क्या, अन्त त्यो अघि लगेको खाइसकेर पनि म चाहिँ फेरि यहाँ आएँ होइन, अनि अब यो तातो तातो निस्किन्छ, त्यसपछि हेरेको हेरौँ हे भगवान्। अब यो तातो तातो निस्केपछि म लिएर चाहिँ अब घरतिर जानुपर्ने हुन्छ, किनभने आज भात पकाउने जिम्मा मेरो रहेको छ। कति पर्छ होला हौ धेरै पछि भात पकाएर पनि हौ छ्या देखेछि देखे ला। यो केटा चाहिँ हाम्रो सलोन हिरो हो, हाम्रो मुसहरी टोलको सबैभन्दा हेन्सम केटा। अनि म चाहिँ अब अहिले चाहिँ यो प्याजी लिएर घर हिँडेको, म घर हिँडेको गाउँले हो, मलाई आज भात पका भनेको छ आमाले। घर आइसक्यो गाई छैन, अनि यो भाले चाहिँ तपाईँलाई थाहा छैन, अस्ति हाम्रो बोजूलाई टोक्ने भाले होइन, अनि आज चाहिँ यसलाई साट्नु लगेको क्या, अब बेचौँ भने हाम्रो बिउ भाले मासिन्छ नि त, अनि पर हाम्रो दाजुको घरको भाले र यो भालेलाई चाहिँ एक्सचेन्ज गर्न आँटेको, अब मम्मीले चाहिँ बोकेर जानुहुन्छ, अनि त्यही भएर आज मैले माम पकाउनु पर्ने, धेरै पछि माम पकाउँदा त कस्तो हुन्छ, यस्तो छ हाम्रो भाले कुखुराको भाले ला। आज यो मम्मीलाई खुब जागर चल्छ, अस्ति त बोल्नु न भनेको तातेर लक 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 कामेर है, त्यही भएर रातो भाले मम्मी चाहिँ भाले पुऱ्याउनु जानुहुन्छ, त्यही भएर मैले चाहिँ अब माम पकाउनु पर्ने हुन्छ है, अब धेरै पछि चाहिँ अब म आज माम पकाउँदैछु, केही छैन पकाउनु पर्छ, छोरी मान्छे हो नि त, बिहा गरेपछि नि पकाउनु पर्छ, फेरि पकाएन भने मेरो सासले फेरि मेरो डाडुले हानेर मेरो टाउको फुराइन्छ होला फेरि, तर मलाई पकाउन आउँछ, मलाई चाहिँ पकाउनु नपरेको मात्र हो, पकाउँछ उपरै आउँछ नि फेरि, धेरै पछि भात पकाउन आँटेको त्यही बेला चाहिँ लाइन पनि जान्छ, मलाई रिस उठ्छ कि, अहिले फेरि मम्मी आयो भने फेरि कराउनुहुन्छ होला हौ, बल्ल बल्ल यत्रो बेरमा लाइन आएको छ होइन, अनि अब उतापट्टि कुकरमा चाहिँ के भन्छ दाल पाक्दैछ, अनि यतापट्टि कन्तीमा चाहिँ म सब्जी पकाउन आँटेको, यहाँनिर टमाटर र प्याज चाहिँ मैले काटेर राखिसकेको छु, अब भात चाहिँ अघि नै पाकिसक्यो, अनि बोजू आउनुभएको छ अहिले चाहिँ घरमा, हाम्रो बोजू त नि एकछिन आनन्दले बस्न सक्दैनौँ, घरि यता के गरेर आउँछ, घरि उता के गरेर आउँछ, तर म आज भोलि एकदम अचम्ममा परिरहेको छु क्या, मेरो बोजूले मलाई गाली किन गर्नुहुन्न, म छक्क पर्छु, उपर रात परिसक्यो, उपर अँधेरो भइसक्यो, बाहिरतिर देख्न सक्नुहुन्छ, तर पनि हाम्रो मम्मी ड्याडी चाहिँ कोही पनि आउनुभएको छैन घरमा, अब म चाहिँ चट्टा लगाएर मेरो दाल पनि पाक्न आँटिसक्यो, भात चाहिँ पाकिसक्यो, अब म चाहिँ सब्जी पकाउनु पर्ने हुन्छ, बल्ल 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 मेरो चाहिँ दाल भात अनि यता यहाँ कन्तीमा तरकारी सरकारी सब पाकिसक्यो होइन, अनि अहिले चाहिँ मम्मी बुवा पनि आइसक्नु भइसक्यो, अब चाहिँ चट्टा लगाएर भात खाएर सुत्नु पर्ने हुन्छ, बाई बाई गाइज, अर्को नेक्स्ट भिडियोमा भेट्नुपर्छ ल, नेक्स्ट भिडियो चाहिँ म कस्तो भव्य दाल बनाउँछु, आजको चाहिँ खासै राम्रो भएन होला, त्यसको लागि एकदम भेरी भेरी सरी होइन, भेरी भेरी सरी त भन्दैन होला हौ, त्यसको लागि माफी चाहन्छु, नेपाली नै ठिक छ हाम्रो, यस्तो इङ्ग्लिस आउँदैन बोल्न, अब नेक्स्ट भिडियो चाहिँ म कसम बबाल ल्याउँछु है, आजको लागि चाहिँ बाई बाई।